प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश एक सरकार प्रति सत्तारूढ सांसदकै आक्रोश, बजेटदेखि मन्त्रीको कार्यशैलीसम्मको विरोध, राजनैतिक संरक्षणमा सञ्चालित अवैध क्रसर उद्योगमाथि प्रशासनको निगरानी, बाँकेमा 23 उद्योगमा बिजुली काटियो, बेलैमा तटबन्ध नबन्दा सप्तरीमा बाढीको जोखिम झनै बढ्यो, भारतले कोशीको धार एकतर्फी परिवर्तन गरेपछि थप खतरा र रौतहटको गौर अस्पतालको मर्मत र उपकरण खरिदमा अनियमितताको आशंका, खर्च विवरण लुकाएको भन्दै स्थानीय आक्रोश। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक तराई मधेसका किसान आप बगैँचामै बास बसेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमत प्राप्त 1 नम्बर प्रदेश सरकारले सन्तुलित बजेट ल्याउन नसकेको भन्दै प्रदेश सभामा चर्को आलोचना भइरहेको छ। प्रदेश सभामा विपक्षीबाटै नभई सत्ता पक्षबाटै सरकारको विरोध भएको हो। आइतबारको 1 नम्बर प्रदेश सभामा बोल्दै सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सभा सदस्य तुलसी प्रसाद नेउपानेले बोलौँ कि नबोलौँ, बोलौँ भने मन्त्री रिसाउनुहुन्छ होला, तर बोल्नै पर्ने पनि छ भन्दै आफ्नो भनाइ सुरु गरे। बजेटमा भएका कमी कमजोरी औँल्याउँदा मन्त्री रिसाएको भन्दै नेउपानेले 13 थुममा मात्र 10 देखि 1 लाख रुपियाँ मुनिका 67 योजना रहेको र यस्ता योजनाले अनियमितता बढाउने दाबी गरे। बोलौँ कि नबोलौँ, मन्त्री रिसाउनुहुन्छ होला, फेरि बोल्नै पर्ने छ, केही दायित्वहरू छन्। खानेपानी र सिँचाइको कुरा गरेको 67वटा चाहिँ 10,000 देखि लिएर गएर 1 लाख मुनिका आयोजना छन्। आधी काम भएको छ, कति % काम भएको छ, तर पैसा चाहिँ किन 10,000 छ, हुँदै हुँदै 1 लाख, केही नै काम हुँदैन। फेरि म त्यो कुरा दोहोऱ्याउन चाहन्छु, ती योजनाहरू त काम चाहिँ हुँदैन, यसो सर्वे तर्वे आदि जस्ता त्यो जनशक्ति वर्षैभरि परिचालन भइरहन्छ, उयो कुरा। आफूले बोल्दा कसरी मन्त्रीलाई खुसी पार्ने भन्ने कुरा सोचेर मात्र बोल्नुपर्ने दिन आएको भन्दै सत्तापक्ष प्रदेशसभा सदस्य लक्ष्मण तिवारीले आफूहरूले जनता सार्वभौम भएको र सार्वभौम सत्ताको प्रयोग जनप्रतिनिधि मार्फत प्रयोग हुने संविधानको प्रावधान पढेर सुनाउँदै आफूहरूले राखेको जिज्ञासा जनताको हो भनेर बुझिदिन मन्त्रीहरूलाई आग्रह गरे। अब यो छलफलको प्रारम्भ कसरी गर्ने, हामीले बोलेका यहाँ विषयहरूमा मन्त्रीलाई कसरी खुसी पार्ने, त्यो विषयमा सोचेर मात्रै बोल्नुपर्ने दिन आएको छ। नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। यसको प्रयोग संविधानमा व्यवस्था भए बमोजिम हुनेछ र यो संविधानमा के व्यवस्था गराएर छ भन्दा जनताद्वारा चुनिएका निर्वाचित जनप्रतिनिधि मार्फत यसको प्रयोग हुने रहेछ। त्यसो हो भने अहिले हामीले यहाँ जुन तरिकाले बोलिरहेका छौँ, हामीले जे विचारहरू राखिरहेका छौँ, त्यो हाम्रा क्षेत्रका जनताको विचार हो भनेर बुझिदिनको लागि आग्रह गर्न चाहन्छु। प्रदेश सरकारले प्रदेश सभालाई सरकारको छाया बनाएर सञ्चालन गर्न खोजेको भन्दै सत्तारूढ दलकै अर्का प्रदेश सभा सदस्य राजेन्द्र कुमार राईले प्रदेश सभा सञ्चालन नियमावली संशोधन गरेर सदनको छलफल बन्द गर्न सुझाव दिए। जब हाम्रा सुझावहरूलाई ग्रहण नै नगर्ने हो भने अथवा हामीले भनेका कुराहरूलाई मन्त्रीज्यूहरूले नपचाउने, सहज रूपमा नलिने हो भने यो पटक भइहाल्यो, अर्को पटक नियमावली चेन्ज गरेर यो छलफलको प्रक्रियालाई बन्द गरौँ। यदि होइन भने मेरा केही सुझावहरू छन्। पहिलो कुरा, राम्रा सुझावहरू ग्रहण गर्नु पर्यो। दोस्रो कुरो, मन्त्रीज्यूहरूले रिसाउनु भएन। प्रदेश सरकारले ल्याएको बजेट मार्फत आफ्नै दलका प्रदेश सभा सदस्यलाई सन्तुष्ट पार्न सकेन। फलस्वरूप प्रदेश सभा सदस्य यति बेला प्रदेश सभामा प्रतिपक्षी भन्दा पनि कडा रूपमा प्रस्तुत हुन थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। पार्टीभित्रबाटै सरकारको आलोचना हुनुले बाहिर राम्रो सन्देश पक्कै जाँदैन। आफ्ना कमी कमजोरी सच्याएर अघि बढौँ। बाँके प्रशासनले राप्ती नदी र मान खोलाको ढुङ्गा, गिटी र बालुवा निकासीको अवैध धन्दा चलाउँदै आएका
23वटा क्रसर उद्योगको विद्युत लाइन काटिदिएको छ। राजनीतिक पहुँच र प्रहरीकै संरक्षणमा नदी उत्खनन नरोकिएपछि प्रशासनले अवैध काम गर्ने क्रसरमाथि कारबाही सुरु गरेको हो। सत्तारूढ दल नेकपा, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र तराई केन्द्रित पार्टीका जिल्लादेखि केन्द्रीय स्तरका नेता, राष्ट्रिय निकुञ्ज र प्रहरीका केही अधिकारीको संरक्षणमा राप्ती नदी र मान खोलाको दोहन बढ्दै गएपछि प्रशासन सक्रिय बनेको हो। नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075 र त्यसले तोकेको मापदण्ड विपरीत राप्ती तटीय क्षेत्रसँगै राष्ट्रिय निकुञ्ज क्षेत्रमा सञ्चालित 23वटा उद्योगको विद्युत लाइन काटेर अवैध धन्दा बन्द गर्ने र संलग्नलाई कानुनी दायरामा ल्याउने प्रक्रिया थालिएको हो। बारम्बार पत्राचार गर्दा समेत अटेर गरी नदी र खोलाको गिटी, बालुवा र ढुङ्गा अवैध उत्खनन तथा चोरी निकासी गर्दै आएकाले आइतबार मात्रै 26 मध्ये 10वटा बालुवा प्रशोधन र 13वटा क्रसर उद्योगको विद्युत लाइन काटिएको छ। विद्युत सेवा अवरुद्ध भएपछि त्यो क्रसर सञ्चालन गर्ने कुरा आउँदैन। तैपनि अब अन्य गतिविधिहरू गर्नुभयो भने चाहिँ अब हामी अरू राज्य विरुद्धको अपराध लगायतका सार्वजनिक मुद्दाहरू उहाँलाई लगाउँछौँ। बाँकेमा अवैध क्रसर उद्योगको अनुगमन गर्न सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायको संयोजकत्वमा प्राविधिक सहितको टोली खटाइएको थियो। त्यसअघि प्रजीय कुरुङबाङ आफैले स्थलगत निरीक्षण गरेका थिए। बाँकेमा 3वटा उद्योगले मात्र नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधिको पालना गरेको प्रशासनको दाबी छ। त्यसबाहेक अरू सबै उद्योग मापदण्ड विपरीत राष्ट्रिय निकुञ्ज र नदी किनार, जङ्गल क्षेत्र, बस्ती र विद्यालय नजिकै छन्। बालुवाको उद्देश्य राखेर दर्ता भएका र त्योभन्दा बाहिरको काम गर्नेहरू र कतिपय चाहिँ आयोजनाका नाममा क्रसरहरू दर्ता गर्ने र आयोजनाको सम्पन्न भइसके पनि नदीजन्य पदार्थहरू उत्खनन गर्ने, बेच्ने जस्ता कार्यवाहकको हुनाले विद्युत कटौती गर्ने सिलसिलामा छौँ। नदी दोहन नेता र प्रशासनकै संरक्षणमा हुँदै आएको छ। अवैध क्रसर उद्योग पनि कानुन विपरीत नै सञ्चालनमा छन्। सुशासन कायम गर्ने इच्छा शक्ति मनभित्रै हुने हो भने जस्तोसुकै भ्रष्टाचार होस् या अवैध धन्दा, त्यसलाई कानुनी दायरामा ल्याउन सकिँदो रहेछ भन्ने उदाहरण बाँके प्रशासनले गरेर देखाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अवैध नदी उत्खनन गर्ने क्रसर उद्योगमाथि प्रशासनले निगरानी बढाउनलाई के भन्नुहुन्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बाढीको उच्च जोखिममा रहेको सप्तरी जिल्लामा 1 वर्ष अघि बाढीले क्षति गरेको स्थानमा अझै काम हुन सकेको छैन। यसपटक पनि खोज तथा उद्धारको तयारी भरपर्दो हुन सकेको छैन भने सप्तकोशी सहित खोला र नदीको तटबन्ध मर्मतको काम समेत कछुवाको गतिमा छ, जसले गर्दा आउने बाढीले ठूलो क्षति पुर्याउन सक्ने सम्भावना छ। सप्तरीमा सप्तकोशी, खाँडो, तिरुगा र मौली नदीले वर्षनी कटान डुबान गरेर क्षति पुर्याउँदै आएको छ। खाँडो नदीको तटबन्धलाई बाढीले कटान गर्न थालेपछि रोकथाममा सुरक्षाकर्मीसँगै लागेका एक सर्वसाधारण राजविराजमा 2 वर्ष अघि बेपत्ता भएको र उनको शव अहिलेसम्म भेटिएको छैन। यसले पनि खोज उद्धारको हविगत सप्तरीमा कस्तो छ भन्ने तथ्यलाई आकलन गर्न सकिन्छ। रबर बोट लगायतका अन्य धेरैजसो सामग्रीहरू छन् हामीसँग र फेरि यहाँ कोशी क्षेत्रमा चाहिँ स्थानीय जनताहरूसँग पनि नाव लगायतका स्थानीय मेटेरियलबाट बनेको नाव लगायतका सामग्रीहरू छन्। कटर मेसिन जस्ता कुराहरू पनि गत वर्ष खरिद गरिएको छ। गएको वर्ष पनि खाँडो नदीको बाढीमा डुबेर एक किसानको ज्यान गएको अवस्थामा अहिलेसम्म उक्त नदीको तटबन्ध निर्माणको काम हुन सकेको छैन। उता सप्तकोशीको धार भारतले परिवर्तन गराएपछि अहिले नै सप्तरी स्थित पश्चिमी तटीय क्षेत्रमा बाढीको दबाव बढ्न थालेकाले जोखिम झन बढेको हो। प्री मनसुनमा नै भनेर झुलादेखि रम्पुरा मलनियाको डलबासम्म ठ्याक कोशीको पानी तटबन्धमा अट्याक गरिरहेछ, तर कसैको त्यसमा चासो छैन। खास गरेर कोशी नदी नियन्त्रणको काम भारतबाट एकतर्फी रूपमा हुने र नेपालतर्फ विपद नै निम्त्याउने गरी काम हुँदा पनि नेपाल सरकार बोल्न समेत सकेको छैन। पाइलट च्यानल खनेर कोशीलाई नेपालतिर चाहिँ फर्काइएको हो। यो पाइलट च्यानल खनेर चाहिँ यो अहिलेको जुन पानीको बहाव र दबाव
दुईटै कोशी पश्चिमी तटबन्धमा नेपाल क्षेत्रमा गरिएको छ। हाम्रो सरकार त्यहाँ बोल्न सकिरहेको छैन। कामको क्वालिटी हेरौँ, जहाँ माटो चाहिँ काम मर्मतमा दिनुपर्ने त्यहाँ बलुवा दिइरहेछ। 7 वर्ष लगाएर गएको वर्ष कोशीमा भारतले पाइलट च्यानल निर्माण गरी कोशीको धार परिवर्तन गराउँदै पश्चिमी तटबन्धतर्फ सोझिआयो, जसले गर्दा बाढीको दबाव बढ्न थालेपछि यस वर्ष भारतको कोशी योजनाले पश्चिमी तटबन्ध मर्मत सम्हारको काममा तटबन्ध छेउकै माटो काटेर अर्को जोखिम निम्त्याउने काम गरेपछि स्थानीयले अवरोध गरेका थिए। त्यसपछि स्थानीय स्तरमा भारतीय पक्षसित सप्तरी प्रशासनले तत्कालका लागि बाढीबाट जोगाउन र बाढीबाट रोकथामका लागि काम गरिदिन समझदारी भएको छ। पश्चिमी तटबन्धतिर सोझिएको जुन एउटा धार छ कोशीको, त्यसबाट पश्चिमी तटबन्धमा हुन सक्ने क्षतिलाई कम गर्नका लागि तत्काल अहिले गर्न सकिने खालका प्रोक्युपाइन च्यानल बनाउने जस्ता कतिपय कामहरू जुन छन् त्यो अहिलेबाट पनि गर्ने प्रयास गर्ने भनेर चाहिँ एक प्रकारले त्यो प्राविधिक टोली जुन भारतीय पक्षको थियो तिनीहरूसँग चाहिँ सहमति गर्नु। कोशीको बाढीबाट उत्पन्न समस्या स्थानीय स्तरबाट समाधान हुनै सक्दैन। यसका लागि कोशीसँग सम्बन्धित रहेको नेपाल भारत संयुक्त उच्च स्तरीय समितिमा नेपालबाट प्रतिनिधित्व गर्ने सिँचाइ विभाग र सरकार स्वयंले कूटनीतिक ढङ्गले प्रस्तुत भई समाधान गराउनुपर्छ। यता कोशी समस्याको समाधान र सप्तरीतर्फका अन्य नदीहरूमा आउने बाढीको रोकथाम गर्न नसक्दा वर्षेनी सप्तरीमा 1 लाख मानिसको उठीबास र करोडौं धनमालको क्षति हुँदै आएको छ। अहिले दैनिक जसो वर्षा हुने गरेकाले जोखिम थपिने निश्चित छ। त्यसैले अबको प्रमुख उपाय भनेको खोज तथा उद्धार र सम्भावित क्षतिबाट जोगाउने व्यवस्थापन मिलाउनेतर्फ सरकार अग्रसर हुनुपर्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजब्राज, सप्तरी। समयमा तटबन्ध नबन्दा बाढीको जोखिम झनै बढ्दो छ। वर्षेनी बाढीको त्रासमा बसेका सप्तरीवासीको पीडा कहिले सुनवाई होला? रौतहटको गौर अस्पतालमा मर्मत तथा उपकरण खरिदका लागि प्रदेश सरकारबाट उपलब्ध रकम हिनामिना भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। उनीहरूले महामारीका बीचमा भएको खर्च विवरण सार्वजनिक गर्न समेत माग गरेका छन्। रेफरल सेन्टरका रूपमा रहेको गौर स्थित सरकारी अस्पताललाई मर्मत तथा उपकरण खरिदका लागि प्रदेश सरकारले चैतमा 3 करोड 43 लाख रुपैयाँ उपलब्ध गराएको थियो। पूर्वाधार निर्माण तथा उपकरण खरिदमा खर्च गर्ने गरी रकम आएको भए पनि सेवा सुविधामा खर्च गरिएको स्थानीयको आरोप छ। भएको खर्च विवरण पनि लुकाएर राख्नुले थप आशंका सिर्जना गरेको उनीहरू बताउँछन्। टोयलेटहरूको अवस्था, बिरामी सुत्ने कोठाको अवस्था, बिरामी सुत्ने बेडको अवस्था, केही पनि यहाँ विकासको काम भइरहेको छैन। न एउटा राम्रो डक्टर छ, न कुनै इक्विपमेन्ट छ। यो अस्पताल रेफर अस्पतालको नाममा मात्र चिनिन्छ। त्यो हिसाबले हामीले आएको रकम कहाँ खर्च भएको, कति खर्च भएको, कुन शीर्षकमा खर्च भएको भनेर हामीले माग गरेर आज प्रदेश सरकारबाट प्राप्त बजेटबाट रङ्गरोगन, शौचालय मर्मत, फर्निचर खरिद लगायतको काम गरिएको अस्पताल प्रशासनको भनाइ छ। प्राप्त बजेटमा अहिलेसम्म करिब 1 करोड रुपैयाँ खर्च भइसकेको जनाउँदै आएको अस्पतालले विवरण सार्वजनिक गर्न भने आनाकानी गर्दै आएको छ। अस्पतालको स्तरीकरण सम्बन्धीको चाहिँ यो छुट्टै चाहिँ क्रियाकलापहरू छन्। त्यसकारण त्यो अलग अलग अनुसार चाहिँ क्रियाकलाप अनुसार शीर्षक अनुसार अलग अलग पैसा छुट्याएको छ। अब एक्ज्याक्टली कुनमा कति पैसा छ त्यो चाहिँ हाम्रो अब आर्थिक शाखामा चाहिँ त्यो हेरेपछि थाहा हुन्छ। त्यसपछि चाहिँ अब हामीले यसमा के छ भने विभिन्न चाहिँ प्राविधिक कारणले गर्दाखेरि चाहिँ हामीले यो टेन्डरमा गर्नुपर्ने कामहरू चाहिँ हामीले गर्न सकेका छैनौँ। अस्पतालको आन्तरिक आम्दानी पनि पारदर्शी नभएको आरोप लागेकै बेला प्रदेश सरकारले उपलब्ध गराएको रकमको पनि खर्चको विवरण अहिलेसम्म लुकाइएको छ। रकम हिनामिनाको आरोप सहित स्थानीयले आन्दोलन थाले पनि विभागीय मन्त्रालय र छानबिनको अख्तियारी पाएका निकायले भने मुख खोलेका छैनन्। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, कलैया, बारा। मर्मत तथा उपकरण खरिदका लागि प्रदेश सरकारबाट उपलब्ध रकम यदि हिनामिना भएको छैन भने खर्च विवरण सार्वजनिक गरौँ र स्थानीय सामु जिम्मेवार बनौँ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
मिठो र रसिलो आँपका लागि प्रख्यात प्रदेश 2 का बगैँचा मनमोहक देखिएका छन्। खान ठिक्क भएको आँपको सुरक्षाका लागि कतिपय किसान बगैँचामै बास बस्छन्। बिहान र बेलुकाको भोजन समेत बगैँचामै पकाउँदै आएका छन्। लटरम्म फलेको आँप, बगैँचाको बास र शीतल हावाले तराई मधेसका आँप बगैँचामा चहल पहल बढेको छ। सरकारी तथ्याङ्कले देशभरकै कुल उत्पादनको 60% भन्दा बढी आँप प्रदेश 2 मा फल्ने देखाएको छ। साउनदेखि फाल्गुनसम्म 9 महिना सुनसान रहने आँप बगैँचा अहिले मनमोहक समेत देखिन्छन्। वैशाख, जेठ र असारमा बगैँचामै बासको क्रममा भोज भण्डारा समेत हुने गर्छ। यो आम फल्छ त म 10 आदमी र 5 आदमीको खाना खुवाउनको लागि भण्डारा मान्दछु। आँपको सुरक्षामा खटिएका अधिकांश महिला समयको सदुपयोग गर्दै घराइसी प्रयोजनका लागि हस्तकलाको सामग्री समेत बनाउँदै आएका छन्। छाप्रो बनाएर आँप बगैँचामा लगातार 3 महिनाको बासले एक आपसमा खेलकुद, मनोरञ्जन र खेतीपातीको लागि सरसल्लाह गर्छन्। यसले भावनात्मक सद्भावलाई पनि बढाएको छ। बड़का नहीं होइ छै छोटको, ओहि मन घर जका बनैली, ओहि नीप पोत कर रहब, संस्कृति बदलब, बाल गोपाल सबके एगो ओहि रखबार के मेल मिलान कैली, सब मिलजुल कर रहू। जेठ असारको गर्मी छल्न चिसो हावाको लागि बालबालिका मात्र नभई वृद्ध महिला पुरुष आँप बगैँचामा समय बिताउँछन्। मुख्यतः मालदा, बमोई, कलकतिया, दशहरी, सरही लगायतका आँप तराईका किसानको आमदानीको मुख्य स्रोत पनि हो। फायदा भेल के है कि धिया पुता खैलक पीलक, 2 पैसो कमैली, अपन गुजर गुजान कैली। गरीब आदमी सब छी, हम सब कतऽ से लेबी। फूल लागेदेखि नै मधुवा लगायतका विभिन्न किराको प्रकोपले यस वर्ष आँप उत्पादनलाई घटाएको छ। समयमै प्राविधिकको परामर्श र सल्लाह अनुसार वैज्ञानिक ढङ्गले आँप खेती गर्न सके उत्पादन बढ्नेछ। सरकारले आँपको उत्पादकत्व बढाएर भण्डारणका लागि चिस्यान केन्द्र र बजार व्यवस्थापन गर्न सके उपभोक्ताले स्वस्थ फल खान पाउँछन् नै। यसले वातावरण र अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। आँप खेतीमै आत्मनिर्भर बनाउन प्रदेश सरकार र सबै स्थानीय तहहरूले उचित समन्वय गरी प्रकोपबाट जोगाउन र बजार व्यवस्थापनमा ध्यान पुर्याउन जरुरी छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष